भिडियो मार्फत म तपाईँहरूलाई सेक्रेटको पनि सेक्रेट के हो भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले चाहिँ रोन्दा ब्रेनले लेखेको एउटा द सेक्रेट भन्ने किताब पनि पढ्नु भएको छ होला, प्लस त्यसको धेरै मुभीहरू, त्यसको डिफ्रेन्ट पार्टहरू पनि बजारमा आइरहेको छ, त्यो पनि पढ्नुभएको होला। र तपाईँलाई चाहिँ रोन्दा ब्रेनले भनेअनुसार सबै कुरामा चाहिँ अप्टिमिस्टिक थिङ्किङ ल्याउने, त्यसपछि आफ्नो फेथमा चाहिँ एकदम अबुन्डान्स ल्याउने, अनि त्यसपछि युनिभर्सले चाहिँ तपाईँलाई सबै कुराहरू चाहिँ पुरा गर्छ, तपाईँको ल अफ एट्र्याक्सन चाहिँ पुरा हुन्छ भनेर तपाईँले जे कुराकोमा विश्वास गर्नुहुन्छ त्यो चाहिँ पाउनुहुन्छ भन्ने तपाईँलाई लागेको छ। जब यो द सेक्रेट भन्ने बुक चाहिँ बजारमा आयो, यो चाहिँ धेरै तर्फबाट यसका सपोर्टरहरूले अथवा यो बुकका क्रिटिकरहरूले चाहिँ यसको बारेमा चाहिँ धेरै नै कुराहरू चाहिँ उठान गरेको पाइएको छ। साथै तपाईँले एउटा कुरा के गर्नुपर्छ भने जिन्दगीमा केही पाउन तपाईँले विस गर्नुपर्छ, अनि त्यसपछि तपाईँको विस अनुसार चाहिँ गुड थिङ ह्याप्पन, तपाईँले आफूले चाहेको कुराहरू चाहिँ पाउन सक्नुहुन्छ होइन। तर यसैमध्ये यो जब यो बुक चाहिँ प्रकाशित भयो, जो मान्छे चाहिँ फेरी टेलमा विश्वास गर्दैन उनीहरूले चाहिँ यो बुकलाई चाहिँ त्यति सिरियस रूपमा लिएको भने पाइएको छैन। हो, रोन्दा ब्रेनले सेक्रेटमा भनेको कुराहरू भ्यालु अफ पोजिटिभ थिङ्किङ, बिलिभिङ होइन, सेल्फ बिलिभिङ फर द सक्सेस, यो चाहिँ रुट नै हो, यो चाहिँ सबै कुराको स्टार्टिङ पोइन्ट। र यी कुराहरू चाहिँ सक्सेसफुल हुनको लागि चाहिँ चाहिने सबै किसिमको इन्ग्रिडियन्ट पनि हो। तर जब तपाईँ हामीले रियलिटी फेस गर्दाखेरि तपाईँले कुनै पनि कुरा पाउन चाहनुहुन्छ भने तपाईँले राम्रो विचार सोचेर अथवा युनिभर्ससँग मागेर तपाईँले कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। साँच्चै तपाईँले जिन्दगीमा केही चाहनुहुन्छ भने त्यसको लागि तपाईँले काम कर्तव्य गर्नुपर्ने हुन्छ। अल द प्रोडक्टिभिटी रिक्वायर्स एक्सन, एक्सन जुनसुकै किसिमको होस् तर तपाईँले आफूले गरेको एक्सन चाहिँ इनर्जेटिक छ भने तपाईँले जे काम गरे पनि तपाईँ पोइन्ट एबाट पोइन्ट बीमा चाहिँ मुभ गर्न सजिलै सक्नुहुन्छ। अझ तपाईँले आफूले चाहेको कुरा जति सक्दो छिटो प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको गोल के हो र तपाईँ कहाँ हुनुहुन्छ र त्यो बिचमा आउने प्रब्लमहरू के छ, जसलाई चाहिँ तपाईँले प्रोएक्टिभ वेमा जति सक्दो छिटो त्यसलाई चाहिँ सल्भ गर्नुहुन्छ र आफ्नो तन मन ध्यानले एक्सन लिनुहुन्छ, तपाईँ त्यति छिटो पुग्ने सम्भावना, त्यति छिटो त्यो आफ्नो ड्रिम, आफ्नो गोल चाहिँ एचिभ गर्ने सम्भावना चाहिँ बढी हुन्छ। यो संसारमा मलाई यस्तो एकजना मान्छे देखाइदिनुहोस् जो चाहिँ पुल नभएको खोलामा पौडी नखेलिकन पारिपट्टि खोला तरेर पुगेको मान्छे कोही छ? अथवा कुनै पनि स्टुडेन्ट कहिले नपढिकन कुनै पनि परीक्षामा पास भएको तपाईँहरूलाई थाहा छ? त्यसैले यहाँनेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने मोसन अलवेज बिट्स मेडिटेसन, त्यसपछि आफूले गर्नुपर्ने हरेक कुराहरू चाहिँ तपाईँले गरिसक्नु, त्यसपछि अब त्यो गरेको कामबाट आउने आउटकम चाहिँ पोजिटिभ होस् भनेर जब तपाईँले थिङ्किङ गर्नुहुन्छ त्यति बेला चाहिँ युनिभर्सले चाहिँ तपाईँलाई त्यो कुरा चाहिँ प्रदान गरिरहेको हुन्छ। त्यसैले जब पनि तपाईँले कुनै पनि काम गर्नुहुन्छ तपाईँसँग भएको आफ्नो इन्टेलिजेन्स, तपाईँको आफ्नो इनर्जी, सब सबै कुराहरू चाहिँ प्रब्लम सल्भिङ गरेर आफूले चाहेको कुरामा तपाईँसँग जे टुल्सहरू अभाइलेबल छ त्यो युज गरेर, यसको मतलब तपाईँ चाहिँ रिसोर्सफुल भएर आफूले हरेक अगाडि आइपरेका सम्भावनाहरूलाई आफ्नो पक्षमा पारेर आफ्नो गोल अथवा आफूले विस गरेको कुरामा चाहिँ काम गर्न थाल्नु भयो भने त्यति बेला तपाईँलाई चाहिँ युनिभर्सले तपाईँको अप्टिमिस्टिक थिङ्किङ, तपाईँको फेथ अन अबुडान्सहरू सबै चाहिँ पुरा गर्दछ। यसै कुरालाई म तपाईँलाई अर्को माध्यमबाट बुझाउने प्रयास गर्दछु। एकपटक एकजना महिला आफ्नो कारमा सवारी गर्दै थिइन् र त्यति बेला हलुका पानी परिरहेको थियो र जब ती महिला चाहिँ एउटा नदीको छेउमा पुगिन् उनलाई चाहिँ भगवान्प्रति युनिभर्सप्रति धेरै नै आस्था थियो र उसँग चाहिँ धेरै किसिमको चाहिँ हाई लेभलको अप्टिमिजमहरू पनि थियो र त्यसैले यो पानीले कारलाई केही पनि गर्दैन होला भनेर जब त्यो नदीलाई चाहिँ क्रस गर्न खोजेको थिइन् त्यति नै बेला चाहिँ पानीको बहावले कारलाई चाहिँ डुबाउन खोज्यो र उनको वरिपरि रहेका अरू मानिसहरूले चाहिँ उनीलाई चाहिँ हेल्प दिन खोजे र त्यति बेला त्यो महिलाले भनिन्
मलाई चाहिँ युनिभर्सले हेल्प गर्छ, मलाई भगवान्ले हेल्प गर्नुहुन्छ, तपाईँहरूले मलाई बचाउनु पर्दैन, मलाई हेल्प चाहिँदैन भन्ने कुरा गरिन्। यतिकैमा जब कार चाहिँ पुरै पानीले भरिसकेको थियो त्यति बेला पनि त्यो महिला चाहिँ कारको माथि चढेर बसिरहेका थिइन् र अरू मानिसहरू पनि त्यहाँ आइसकेका थिए बोटहरू लिएर, र त्यो बोट लिएर आएको मानिसले उसलाई भने तपाईँ छिटो आउनुहोस्, तपाईँको कार चाहिँ डुबिसक्यो, तपाईँलाई गाह्रो पर्छ, तपाईँ चाहिँ यो बोटमा तुरुन्त आउनुहोस् भनेर भने, त्यति बेलासम्म पनि उनले भनिन् होइन मलाई ठिक छ, मलाई चाहिँ मेरो युनिभर्स अथवा भगवान्ले बचाउनुहुन्छ, मलाई विश्वास छ भनेर त्यति नै बेला बसिन् र त्यो बोटवालाहरूसँग जान पनि मानेनन्। र अर्को पटक लास्ट स्टेजमा पुगेपछि फेरि हेलिकप्टर चाहिँ त्यो महिलालाई रेस्क्यु, त्यो महिलाको उद्धार गर्न आइरहेको थियो र त्यति बेला पनि उनले त्यो बेला के भनिन् भने मलाई चाहिँ युनिभर्ससँग चाहिँ मेरो फेथ छ, म अप्टिमिस्टिक छु, मलाई भगवान्ले बचाउनुहुन्छ, तिमीहरूको हेल्प चाहिँदैन भनेर भनिन्। यत्तिकैमा केही समयपछि ऊ चाहिँ पानीमा पुरै डुबेर मृत्युवरण गर्न पुगिन्। उनको मृत्यु भइसकेपछि जब उनी चाहिँ हिरा जडित एउटा ढोकामा पुगिन् र त्यहाँ चाहिँ दुई तिनजना पालेहरू चाहिँ जम्मा भइरहेको थिए र रिसले चाहिँ उनले चाहिँ भनिन् मैले आजसम्म भगवान्सँग यत्रो विश्वास गरेँ, भगवान्ले चाहिँ मलाई बचाउनु भएन भनेर आफ्नो, जब उनले चाहिँ आफ्नो कुराहरू गर्दै थिएन त्यतिकैमा एकजना पालेले भन्यो तपाईँले के कुरा गरिराख्नु भएको छ, भगवान्ले तपाईँलाई सबैभन्दा पहिला दुई चारजना मान्छे सहयोगको लागि पठाइदिनु भयो, त्यसपछि तपाईँले मान्नु भएन, फेरि भगवान्ले अथवा युनिभर्सले तपाईँलाई बोट पठाइदिनु भयो त्यसमा पनि तपाईँले मान्नु भएन र लास्टमा तपाईँलाई फेरि युनिभर्सले चाहिँ हेलिकप्टर पठाइदिनु भयो त्यसमा पनि तपाईँ जान मान्नुभयो। यसको मतलब के हो भने तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने युनिभर्स तथा भगवान्ले हामीलाई चाहिने हरेक किसिमका स्रोत साधनहरू चाहिँ पुर्याइदिइरहनु भएको छ, दिइरहनु भएको छ र त्यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ र त्यसको चाहिँ प्रयोग गर्न जान्नुपर्दछ। हामीले हाम्रो अगाडि आएको वास्तविकतालाई कहिले पनि आँखा चिम्लन मिल्दैन र साँचो सत्य के हो भने जब पनि हामीले आफूसँग भएका हरेक रिसोर्स स्रोत साधन क्षमता इनर्जी आफ्नो इन्टेलिजेन्टहरूलाई चाहिँ पोजिटिभ रूपमा अथवा सम्भावित रूपमा आफूले चाहेको कुनै पनि चाहे त्यो सक्सेस होस् चाहे तपाईँको गोल होस् त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ भने तपाईँले जिन्दगीमा आफूले के प्राप्त गर्न चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ अथवा प्राप्त गर्नको लागि एउटा बाटो भेटाउन सक्नुहुन्छ र तपाईँले आफूमा भएका सबै समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँले जब पनि कुनै पनि कुरामा चाहिँ एकदम हाई अप्टिमिस्टिक थिङ्किङ राख्नुहुन्छ अथवा फेथ इन अबन्डान्स हुन्छ अथवा तपाईँले चाहिँ युनिभर्सले चाहिँ तपाईँलाई चाहिँ आएर पखेटा हालिदिन्छ त्यसपछि तपाईँ उड्न सक्नुहुन्छ भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ मूर्खले सोच्ने जस्तो कुरा हुन जान्छ। तपाईँले घन्टौँ महिनौँ मेडिटेसन गरेर एक ठाउँमा बसेर भगवान्को भजन कीर्तन गर्नुभन्दा सबैभन्दा ठुलो कुरा तपाईँसँग पोजिटिभ भिजुलाइजेसन हुनुपर्छ र त्यसको साथसाथै तपाईँसँग पोजिटिभ एक्सन हुनुपर्छ जसले गर्दा चाहिँ जब तपाईँले कुनै पनि कार्य गर्नुहुन्छ तपाईँले गरेको कार्यले चाहिँ तपाईँले जिन्दगीमा आफूले के चाहनुहुन्छ त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले जब आफ्नो टाइम तपाईँको इनर्जी तपाईँको इन्टेलेक्चुअल इन्टेलिजेन्ट ट्यालेन्टहरूलाई चाहिँ प्रोडक्टिभ काममा लगाउनुहुन्छ त्यसपछि तपाईँले यो दुनियाँमा चाहेको हरेक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईँलाई युनिभर्सले चाहिँ त्यो कुराहरू चाहिँ प्रदान गर्नुहुन्छ एन्ड द्याट इज द ट्रु सेक्रेट। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै यस्तै भिडियोहरूको लागि